नमस्कार, एसटिबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिबी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ प्रमुख राजनीतिक दलहरू सबै महाधिवेशनमा गएका छन्, महाधिवेशनबाट फर्किरहेका, महाधिवेशनमा जाँदै गरेका राजनीतिक दलहरूको अनुहार कस्तो देखिराखेको छ, महाधिवेशनमा जाँदा जनताको मुद्दा उनीहरूले कति उठाएका छन्, आफू जित्ने, आफ्नो टिम जित्ने मात्रै कुरा त्यहाँ भइरहेको छ कि पार्टी निर्माण गर्ने र देश निर्माण गर्ने खाका पनि त्यहाँ बनिरहेको छ। हाम्रो चर्चाको विषय त्यो रहनेछ। त्यसपछि हाम्रा राजनीतिक पार्टीका नेताहरूको बोली अचेल हेर्दै जाने हो भने त्यो नेता राप्रपाको हुन्छ अनि एमालेको मञ्चमा गएर ऊ त्योभन्दा कडा एमाले भएर अभिव्यक्ति दिन्छ। त्यो मानिस कम्युनिस्ट पार्टीको हुन्छ तर राप्रपाको अधिवेशनमा गएर ऊ त्योभन्दा कडा राप्रपा हुन्छ। यो पार्टी एउटा विचार बेग्लै प्रकारको, तन एकातिर मन अर्कोतिर किन हुन्छ, यो आजको अङ्कमा चाहिँ हामी अलि विस्तारपूर्वक चर्चा गर्नेछौँ। हाम्रो राजनीति कतातर्फ जाँदैछ भनेर एउटा सङ्केत दिने गरी आज हामीसँग कुराकानीको लागि स्टुडियोमा राधेश्याम अधिकारी हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, राष्ट्रिय सभामा पनि अनि पहिला प्रतिनिधि सभामा पनि संविधान निर्माण गर्दाखेरि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्ति, तपाईँलाई स्वागत छ। नमस्ते। तपाईँसँग सबै खालको अनुभव छ, एउटा पेसागत रूपमा चाहिँ अधिवक्ता भएर वकालत गरेको अनुभव, संसदमा गएर, संविधान सभामा गएर यो संविधान निर्माण गर्दाखेरिको पछाडि बसेर गरेको कामको अनुभव, प्रतिनिधि सभा, राष्ट्रिय सभा, यी दुवैको अनुभव। तर आज अलिकति जान्न मन लागेको चाहिँ त्यो कानुनी पाटोमा म प्रवेश गर्छु, तर महाधिवेशन भनेर एमाले चितवनबाट फर्किरहेको छ, फर्किएको छ, राप्रपा महाधिवेशनको बिचमा छ, तपाईँ सम्बद्ध भएको नेपाली कङ्ग्रेस महाधिवेशनको तीव्र तयारीमा छ, माओवादी राष्ट्रिय सम्मेलन हामी गर्छौँ है माघमा भनेर उसले पनि मिति तोकिसकेका छ, यी सबै चारैवटा पार्टीको अनुहार यसो सम्झिनुहोस्, नेताहरूको अनुहार पनि सम्झाउनुहोस्। वास्तवमा यिनीहरूले गरेको महाधिवेशन तपाईँलाई टेक्निकल प्राविधिक रूपमा त्यो छल्नको लागि मात्र लागिरहेका छ कि वास्तवमै उनीहरू त्यहाँ लोकतान्त्रिक अभ्यास गरिरहेका छन् भन्ने लागिरहेका छ? तपाईँले ठिकै कुरा भन्नुभयो। पहिलो कुरा त के छ भन्नुहुन्छ भने यी दलहरूको जसको नामहरू अहिले लिनुभएको छ यी कोही पनि समय सीमाभित्र महाधिवेशन गर्न सकिरहेका थिएनन्। किन भन्नुहुन्छ भने एमालेको 7 वर्ष नाइसकेको थियो महाधिवेशन गर्दाखेरि, काङ्ग्रेसको 5 वर्ष 6 महिनाको अवधि नागेर हुँदैछ, मलाई राप्रपाको ठ्याक्कै थाहा भएन, याद भएन, माओवादीको त मलाई झन् चाहिँ कहिले भएको थियो भन्ने कुरा पनि राम्रो सम्झना हेक्का छैन। तर जे भए पनि तपाईँको के छ भन्नुहुन्छ भने यसपटक जे कारणले भए पनि राष्ट्रिय अधिवेशनहरू, महाधिवेशन जे नाम दिए पनि सबै पार्टीहरूले गर्न थालेका छन्। त्यो एउटा चाहिँ राम्रो पक्ष हो। किन भन्नुहुन्छ भने यो नहुँदाखेरि एउटा मुलुकभरि यो बहस छिडिदिइरहेथ्यो। जस्तो भनौँ न, एमालेको अधिवेशन सकियो, एमालेको अधिवेशन सकिँदाखेरि त्यो कुन ढङ्गको भयो, कस्तो प्रकारको भयो भन्ने जुन टिका टिप्पणी, तिखो जुन चाहिँ भनाइहरू आइराखेका छन्, त्यसले चाहिँ के छ भने एमालेलाई पनि भविष्यमा चाहिँ अगाडि बढ्नलाई मद्दत गर्छ भन्ने मलाई लाग्दछ। त्यसबाट चाहिँ सन्तुष्ट हुने नहुने आफ्नो ठाउँमा त सन्तुष्ट भएन अरे। मानिलिनुहोस् न, के चाहिँ लिएर आयो त एमाले त्यो महाधिवेशनबाट, के चाहिँ त्यो जनतालाई के चाहिँ बाचा गर्यो त, के प्रतिबद्धता गर्यो भन्दाखेरि गरेन अरे, त्यो कुरा भनेन अरे, भने पनि भनेन भन्ने कुरा पनि जनताको बिचमा गयो नि त, त्यो मेसेज पनि गयो, मेसेज गयो नि, भन्यो भने त मेसेज गयो, भनेन भने मेसेज गयो, केही पनि भनेन भन्ने मेसेज गयो, एउटा मेसेज त्यो भयो। र आउने महाधिवेशनहरूमा चाहिँ यसो गर्नु हुँदैन, जनता मेसेज चाहँदो रहेछ भन्ने पनि सूचना भयो नि त, होइन? त्यो म त यसलाई कसरी हेर्छु भन्नु छ भने, चाहे त्यो एमालेको होस् काङ्ग्रेसकै पनि, यसपटकको महाधिवेशनमा पहिले जस्तो अब राजनीतिक प्रस्तावहरू आउँछ कि आउँदैन, होइन, सामाजिक प्रस्ताव, सांस्कृतिक प्रस्तावहरू, आर्थिक प्रस्तावहरू आउँछ कि आउँदैन मलाई थाहा छैन। किन थाहा छैन भन्नुहुन्छ भने, अब त्यसको निम्ति त्यो जुन हचपचमा चाहिँ यो चुनाव निर्वाचन हुनु गइरहेको छ, त्यसमा ती सबै कुरामा चाहिँ जाला
होला टेक्ला भन्ने मलाई लाग्दैन. त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भन्नुहुन्छ भने अब मूलत एमालेको मूलत काङ्ग्रेसको दुईवटाको अधिवेशनको चाहिँ दौरानमा हिजो उनीहरूले लिएका स्ट्यान्डहरू के थिए, त्यसको नेतृत्वले लिएको स्ट्यान्ड के थियो, सायद त्यसैको निरन्तरता हुन्छ भन्ने लाग्न थाल्यो. अहिले व्यक्तिगत रूपमा भनेका कुराहरू त छन्, भनेपछि कम्तीमा पनि समय कट्नै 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 लागिसक्दाखेरि पनि प्राविधिक रूपमै भए पनि महाधिवेशन गरे, यो पनि यसलाई लोकतान्त्रिक अभ्यास भनेर ठुलो कुरा भयो नि. यो पनि नभएको भए के हुन्थ्यो भन्दाखेरि मनमा तपाईँलाई यो पनि नाग्छ कि यो डेट पनि यिनीहरू कटेर जान्छन् कि भन्ने डर थियो. डर थियो होइन, कटिसकेको थियो नि. तपाईँलाई भन्नुहोस् न, तपाईँको चाहिँ एमालेको त तपाईँको चाहिँ 7 वर्ष नआइसकेको थियो. संविधानले दिने 5 वर्ष 6 महिनाको म्याद हो. नेपाली काङ्ग्रेसको पनि सुरु चाहिँ 5 वर्ष 6 महिनाभित्र गऱ्यो, तर कम्प्लिट त गर्न सकेन. यो पनि छलेकै हो. अब छलेको भन्ने भन्दा पनि हो, तपाईँको समयभित्र नकुरा गरेकै हो, काङ्ग्रेसले पनि नगरेकै हो, कुरा नगरेकै हो. अब राप्रपाको चाहिँ अब कहिले एक्ज्याक्ट उहाँहरू 74 भन्नुहुन्छ, उहाँहरू लगभग नजिकै भित्रैमै होला होइन, अथवा चाहिँ भए पनि उहाँहरू पनि टाइम पुगेरै गर्नुभएको छ, ठिकै छ. अब माओवादीले पनि पहिलोपटक गर्दैछ, उहाँहरूको त 68 पछि. त्यस कारणले तपाईँको चाहिँ त्यो समयको त कुरै नगर्नुहोस्, तर चाहिँ गर्दैछ. मलाई यिनीहरूलाई अलिकति मनमा के चाहिँ रहेछ भने कम्तीमा पनि ए सदाकाल चाहिँ विभिन्न बाहनामा हाम्रो पार्टी एकता भयो अथवा यो भयो टुट भयो फुट भयो भन्ने बाहनामा म्याच छल्न चाहिँ हुँदो रहन्छ भन्ने यति चेत चाहिँ पसेको रहेछ. त्यो चेत पनि पस्यो. अर्को कुरा पनि भयो यस बिचमा, तपाईँ के छ भन्नुहुन्छ भने संविधानमा लेखिएको कुरालाई धेरै काट्न सकिँदैन. भोलि साँच्चै नै डिलेजिटिमेज चाहिँ हुन्छ कि पार्टी, कसैले पनि च्यालेन्ज गर्न सक्छ, चुनौती दिन सक्छ. त्यो डर पनि भयो. त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने मलाई के लागेको छ भन्नुहुन्छ भने त्यो डर यिनीहरूको मनमा चाहिँ पसाउनु पनि कानुनले सफल भयो. अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने त्यो पार्टीभित्रै पङ्क्तिभित्रै पनि के छ भनेदेखि ठुलो दबाब पनि भयो, यो हुनुपर्छ यो नयाँ. तर त्यो डर ठिक छ, तपाईँले भन्नुभएको कम्तीमा पनि हामीले संविधानभन्दा बाहिर अथवा त्यसको वरखिलाफमा गयौँ भने हामी असान्दर्भिक हुन्छौँ, हाम्रो वैधानिकतामाथि पनि प्रश्न उठ्छ. उहाँहरू त राजनीतिक निर्णय भन्दै जे पनि गर्ने मान्छे हो नि त, त्यसले पनि कानुनको सहारा अथवा कानुनको परिधिभित्र रहनुपर्छ भन्ने डर पैदा हुनु भनेको एउटा अभ्यासमा आएको विधि मानेको मान्न सकिन्छ. तर एमालेबाटै कुराको सुरुवात गरौँ न. तर जुन अपेक्षा थियो नि त, त्यहाँ चाहिँ नि हिजो दुई पटक संसद विघटन गरेको, उहाँहरूकै भाषामा बन्ने भनेदेखि संविधानै झन्डै चाहिँ नि खेर गइसकेको प्रणालीलाई नै उहाँले चाहिँ प्रतिस्थापन गर्दिन आँटेको उहाँहरू जुन आरोप लगाएर पार्टी नै फुट्यो. तर निरन्तरता त त्यही नेतृत्वले पायो नि, मतलब के मतलब फरक परेर? त्यसो होइन, अब म अब एमालेको पार्टीभित्रको बहसलाई त्यहाँभित्र चाहिँ के छ भन्नुहुन्छ भने जसरी त्यहाँ चुनाव भयो अथवा चाहिँ अन्तिम रूप लियो त्यसबारेमा तपाईँले हेर्नुभयो भने नेपाली जनताको चाहिँ भोइस यदि नेपालको सञ्चार माध्यमलाई मान्ने हो भने त्यसबाट उहाँहरूलाई कम सन्तुष्टि होला. जस्तो लेखिया छ, जस्तो भाषाहरू प्रयोग भएको छ, म त्यसमा टिप्पणी किन गर्न चाहन्न भने त्यो अर्को पार्टीको भयो, फेरि म अब अर्को पार्टीको भएँ. तर के छ भने उहाँहरूले अधिवेशन सक्नुभयो र त्यो अधिवेशनमा चाहिँ अब जो मान्छे हुनुहुन्छ उहाँहरूले भाग लिनुभयो, होइन, भएका मान्छेहरू भाग लिनुभयो. भाग लिइसकेपछि अब त्यसलाई चाहिँ के छ भनेदेखि उहाँहरूकै बिचको कुरा हो त्यो. अब त्यसलाई चाहिँ के छ भने भाग लिइसकेपछि अब त्यो चाहिँ निरन्तरता कसले पायो कसले पाएन त्यो महत्त्वको कुरा भएन, मुख्य कुरा निर्वाचन भयो. तर मुख्य कुरा हिजो उठेका प्रश्नहरू चाहिँ मुख्य कुरा होइन त्यसपछि? होइन, पुरा मुख्य हुन्, त्यो आम नागरिकले लिने कुरा भए लेख्ने कुरा भए जस्तो भनौँ न, त्यो पार्टीले चाहिँ लिँदैन सर्वसम्मति. हिजो त्यही पार्टीले केपी ओली चाहिँ नि सर्वसत्तावादी भए, संसद विघटन कानुनको संविधानको बरखिलाफमा गएर गरे, अथवा आफ्नै पार्टीलाई थेग्न सकेनन्, सरकारलाई चलाउनु सकेनन्, यो चिजको कुनै अर्थ छैन? पक्कै अर्थ छ. त्यो अर्थको चाहिँ के छ भन्नुहोस् भने त्यसैले निरन्तरता पाउँदाखेरि भोलि अब त्यसलाई जनताले कसरी लिन्छ त्यो चाहिँ निर्वाचनमा थाहा हुन्छ. ए, यो पार्टी कार्यकर्ताले लिएको, यो पार्टी कार्यकर्ता भनेर त के हुँदो रहेछ भन्नुहुन्छ भने तलदेखि नै त्यो हिजो चाहिँ विभिन्न कारणवश कोही नजिक हुन पुगेका हुन्छन्, कोही टाढा पुगेका हुन्छन्, तर त्यसको चाहिँ के छ भने एउटा चाहिँ फर्मेट छ, त्यसको एउटा संरचना छ,
त्यो संरचनाबाट चाहिँ के छ भन्दाखेरि चुनिएर आउँदाखेरि फेरि पनि केपी ओलीको चाहिँ नै नेतृत्व चाहिँ स्वीकार्य भयो भनौँ न त्यो फर्मेटभित्रको कुरा भयो तर आम जनताले आम सञ्चार माध्यमले आम नागरिकले अरूहरूको टिप्पणी के छ भनेदेखि तपाईँको चाहिँ त्यो चाहिँ कुरामा ख्याल गर्नुपर्छ हेक्का गर्नुपर्छ भन्ने मलाई लाग्दछ र त्यसले नै चुनावसम्म चाहिँ तपाईँको के भन्छ को ठिक को बेठिक भन्ने कुरा त आखिर जनताले नै दिने हो नि ए पार्टीको चुनाव तपाईँले जित्नुभयो त्यहाँ एन्ड भएको छैन फुल स्टप त्यहाँ लागेको छ भएको छैन तपाईँले भोलि फेस गर्ने त फेस गर्ने त उहाँ हो नि त जस्तो भनौँ न तपाईँले अहिले उठाएको कुरा संसद विघटन ठिक थिएन पाँच वर्षलाई चाहिँ पाएको म्यान्डेट चाहिँ पाँच वर्षसम्म सरकार चलाउन नपाउने पार्टीले चाहिँ त्यो चाहिँ त्यो काम नगर गरे बापतमा दण्डित हुनुपर्ने हो कि होइन होइन तेस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो जुन किसिमको चाहिँ यो महाधिवेशनै भयो सर्वसम्मतिको नाममा जसरी महाधिवेशन भयो त्यो नै उचित थिएन त्यसले कतापट्टि दिशातर्फ उन्मुख हुँदैछ एमाले पार्टी लगायतका कुराहरूको जवाफ त जनताले खोज्लान् त्यो कुरा चाहिँ के छ नि भनौँ न त्यत्रो पार्टीको चाहिँ महाधिवेशन भयो मान्छे त्यत्रो ओह्राल्नु भयो होइन नेपालभरिबाट मान्छे ओह्राल्नु भयो कार्यकर्ता पङ्क्तिहरू सब ओह्राल्नु भयो तर चाहिँ फर्किँदाखेरि त के छ भन्छ भने सुस्केर हाल्दै फर्किएको जस्तो देखिन्थ्यो नि त होइन त त्यो भयो किन त त्यो ओज किन घट्यो सुरुवात भव्य सुरुवात भव्य भव्य फर्किँदाखेरि ओज सुन्ने भनेर चाहिँ मान्छे टिप्पणी अरूले गरेका छन् त त्यो कुरा होइन भन्ने कुराको जवाफ त दिनु पर्ला नि त भोलि कङ्ग्रेसको हकमा एकछिन तपाईँ त्यही पार्टीसँग सम्बद्ध भएको मान्छे भएको नाताले कुरा गरौँ कङ्ग्रेसको हकमा पनि यही कुरा लागू हुन्छ धेरै हदसम्म हुनसक्छ किन भन्नुहोस् पहिले त अब रिजल्ट के एउटा कुरा चाहिँ के भएको छ भने काङ्ग्रेसकोमा चाहिँ सर्वसम्मति केही पनि भएको छैन यो सर्वसम्मतिको नाममा काहीँ पनि केही पनि भएको छैन कोसिसै भएको छैन यसमा त तपाईँको नै ठाडै च्यालेन्जहरू भएको छ चुनौतीहरू दिइहाल्छ अब त्यो चुनौतीमा चाहिँ कसले कसलाई जित्ने कसले कसलाई हराउने भन्ने कुरा कमसेकम चुनावको पद्धतिमाथि चाहिँ काङ्ग्रेसकोमा क्वेसन गर्न सकिन्छ भन्ने मलाई लाग्दैन ऊ मतदानको प्रक्रियामा जान्छ त्यसमा उसले धेरै टाउको दुखाएको देखिएन मतदानको प्रक्रियामा त एमाले पनि गयो तर अन्तिममा गयो बल पछि अन्तिममा गयो सर्वसम्मति गर्ने कोसिस केही सिप नलागे सिप नलाएर गयो तर काङ्ग्रेसको त तपाईँको ओडैदेखिको सुरु छ तपाईँले हेर्नुहुन्छ कति शक्तिशाली मान्छेहरू फटाफट हार्दैछ होइन तलैबाट चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ छाँटिँदैछन् तलैबाट काटिँदैछन् त्यो वास्तवमा त्यो जुन शक्तिशाली अलिकति प्रभाव पनि भएका हाम्रो शब्द छ नि त हामी विशेषण प्रयोग गर्छौँ प्रभावशाली नेता भन्छौँ नि प्रभावशालीहरू पनि हारेका त्यो भनेको चाहिँ नि वास्तवमै फेयर इलेक्सन भएर त्यसमै उनीहरूको प्रभाव नभएको कारणले हार्छन् कि त्यहाँ टेक्निकल कारणहरू हुन्छन् जसले गर्दाखेरि हार्छन् तिनीहरू टेक्निकल कारणले फर्मेटको कारणले हार्छन् फर्मेट भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने अब पहिले हाम्रो चाहिँ पार्टीको हेर्नुहोस् न क्रियाशील सदस्यबाट उठ्छ क्रियाशील सदस्य बनाउँदाखेरि जसले बढी सदस्य बनाउन सक्छ त्यसको वर्चस्व ओडामा हुन्छ त्यो ओडाबाट जसले जितेर आउँछ त्यति अनि त्यसैको हातमा चाहिँ तपाईँको के छ नि ऊ बढ्ने त हो नि ए भने मतलब म उठ्नु पऱ्यो भने मलाई भोट हाल्ने मान्छे मैले तयार पार्नु पऱ्यो त्यसै हुनाले हाम्रो चाहिँ अब नेपाली कङ्ग्रेसमा पनि एउटा बहस छेड्नुपर्ने अवस्था छ कि हामीले यो यही पद्धति सधैँभरि राख्नु मिल्छ कि मिल्दैन यो उचित छ कि छैन जस्तो मैले नै एउटा सानो बहस छोडेको थिएँ त्यो म निर्वाचन समितिको संयोजकै भएर पनि मैले एउटा लेख लेखेको थिएँ र मैले के भनेको थिएँ भन्नुहुन्छ भने के क्रियाशील सदस्यता बाँड्नलाई हामीलाई चाहिँ यति कन्जिसाइ गर्नुपर्ने होइन क्रियाशील सदस्यता त तपाईँको म अरू पार्टीमा छैन म नेपाली काङ्ग्रेसको आदर्श र मर्यादामा बस्न चाहन्छु भनेर चाहिँ कसैले दरखास्त दिन्छ नेपाली नागरिक जो 18 वर्ष पुगेको छ जसलाई कानुनले चाहिँ बाधा गर्दैन त्यति तिनवटा कुरा भयो भनेदेखि त त्यसलाई चाहिँ खुरकी क्रियाशील सदस्यता दिए हुन्छ नि त अब तर त्यसो पनि छैन छैन त्यो त के छ भन्नुहोस् भने त्यो यति सङ्ख्या तपाईँ सुन्नुभयो होला नि यसपटक यति सङ्ख्या पुर्याउने भन्ने लक्ष्य थियो यदि नेपाली काङ्ग्रेस सदस्यता त्योभन्दा बढी लिन चाहेको भए के बिग्रिन्थ्यो होला के बिग्रिँदैन्थ्यो मतलब त्यो बार लाउनु पर्ने कारण के रहेछ पहिले के थियो भन्नुहुन्छ भने 46 सालभन्दा अगाडि बार लगाउनु पर्ने कारण के थियो भन्नुहुन्छ भने प्रतिबन्धित अवस्था थियो प्रतिबन्धित अवस्थामा त्यो क्रियाशील सदस्यताहरू पाउने भनेको थोरै मान्छेलाई मात्रै दिइन्थ्यो किन भन्नुहुन्छ भने त्यो एक्सपोज हुँदाखेरि अरू नेताहरूमाथि मुद्दा चल्ने आदि इत्यादि सबै कुराहरू हुन्थ्यो उनीहरूको गोप्य गतिविधिहरू चाहिँ बाहिर प्रकट हुन्थ्यो भन्ने कुरा अब त ओपन सोसाइटी छ खुला समाज छ ओपन सोसाइटी छ तर यसमा काङ्ग्रेस अलिकति डिरेल भएको एउटा पक्ष पनि जस्तो लाग्छ मलाई तपाईँसँग कुरा गर्नु उचितै हुन्छ जस्तो लाग्छ यो सन्दर्भमा जस्तो काङ्ग्रेस मास बेस्ड पार्टी हो नि त होइन यो क्याडर बेस्ड पार्टी त होइन नि कम्युनिस्ट पार्टी जस्तो तर अब
त्यो भन्दा भन्दै अब यो सेमी मास बेस्ड पार्टी भयो नि त यो तपाईँहरूको क्याडर पनि भयो मास बेस्ड त्यसै भएर के छ भन्नुहोस् भने अब हामीले चाहिँ सोच्नुपर्ने दुई तिनवटा पाटो चाहिँ काङ्ग्रेसमा पनि देखिया छ अब अहिले यो चुनाव यो महाधिवेशनको बेलामा चाहिँ कुरा गरेर काम लाग्दैन अहिले यो तर महाधिवेशनपछि लगत्तै काङ्ग्रेसले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ जस्तो कि पहिलो कुरा त के गर्नुपर्छ जस्तो लाग्छ मलाई भन्नुहुन्छ भने 77 जिल्लामा गएका निर्वाचन अधिकृतलाई राखेर कसले कहाँ के महसुस गरे के अनुभूत गरे निर्वाचन गर्दाखेरि चाहिँ तपाईँको के राम्रो नराम्रो असल खराब के पक्ष देखे तिनीहरूसँग अन्तर्क्रिया गर्नुपर्छ होला भन्छु म पहिलो कुरा उनीहरूको अनुभव अच्छा त्यसलाई रेकर्ड गर्नु जरुरी छ ओके फाइन त्यो एउटा कुरा छ दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने के क्रियाशील सदस्यतालाई हामीले यसरी नै मुठी कसेर चाहिँ छानी छानीकन सेलेक्टिभ भएर दिने कि यसलाई ओपन गर्ने भन्ने बहस चलाउनु जरुरी छ दोस्रो अनि तेस्रो चाहिँ के छ भनेदेखि त्यो क्रियाशील सदस्यताबाट तपाईँको के छ भने विभिन्न तह तहगत रूपमा चाहिँ जाने कि यसलाई चाहिँ हाम्रो अहिलेको तपाईँको भारी भर्खम भयो हेर्नुहोस् अब कतिवटा भयो भन्नुहुन्छ भने वडामा भयो होइन वडाबाट तपाईँको के छ भन्नुहुन्छ भने क्षेत्रमा भयो क्षेत्रबाट फेरि जिल्लामा भयो जिल्लाबाट प्रदेशमा भयो प्रदेशबाट केन्द्रमा भयो भनेपछि पाँच तह पाँच लेयर चाहिँ तपाईँको चाहिँ यो उसभित्रबाट चाहिँ आयो चुनाव अनि त्यसमा फेरि अर्को छ प्रतिनिधि सभा र प्रदेश सभाको निम्ति केन्द्रीय त्यो महाधिवेशन प्रतिनिधि नै अलग अलग छ त सात तह भयो अब यो सात तहको चुनाव भारी भरकम भयो कि भएन पार्टीको लागि त्यही उचित हो कि होइन होइन अब यो कुराहरू चुनाव त गर्नुपर्छ तर चुनाव गर्दाखेरि कुन कुन पद्धतिबाट कसरी जाने हामीले अब यो कुराहरू चाहिँ हामीले तुरुन्तै यो चाहिँ छलफल अहिलेबाट सुरु गऱ्यो भने अलि बोझिलो भयो भन्ने लाग्यो बोझिलो मतलब लोकतान्त्रिक प्रक्रिया चाहिँ आरम्भ गरियो ठिक छ होइन त्यो त पहिलेदेखि पनि थियो तर कस्तो भयो भन्दाखेरि अलिक भारी भरकमको जनसङ्घीयतामा गएपछि झन् अहिले हामीले सोच्नुपर्ने कुरा अब यहाँबाट मान्छे खटाइकन चाहिँ के छ भने केन्द्रीय प्रतिनिधि पठाएर तपाईँको चाहिँ निर्वाचन गराउने कि नगराउने भन्ने बारेमा पनि छलफल हुनुपर्छ मलाई एउटा इन्ट्रेस्टिङ लाग्यो तपाईँले यो कुरा भनिरहँदाखेरि भारी भरकम भयो भनिरहँदाखेरि चाहिँ जस्तो जिल्लाको निर्वाचनमा अथवा क्षेत्रको निर्वाचनमा हाम्रो यहाँबाट मान्छे किन जानुपर्छ मैले बुझिरहेको छैन होइन केन्द्रीय प्रतिनिधि आउनुलाई पनि तपाईँको के छ भने महाधिवेशन प्रतिनिधि भएर आउनुलाई पनि यहाँबाट किन जानु जिल्लाकै मान्छे आउने हो त्यहीँका मान्छेले नै म्यानेज गरे भइहाल्यो नि त्यो गर्नको निम्ति केले बाधा गर्यो त्यो गर्न किन सकिँदैन त्यसमा चाहिँ छलफल हुनु पऱ्यो कि यहाँबाट प्रतिनिधि जाने भने चाहिँ मोनिटर गर्न कहाँ मोनिटर चुनावै गराउनु जान्छ नि यस नो भन्नु जान्छ नि चुनावै गराउनु जान्छ भने यहाँबाट किन खटाउने मैले बुझिरहेको छैन डोल्पाकै मान्छे बसेर चाहिँ हाम्रो प्रतिनिधि यो हो भनेर पठाए हुँदैन सप्तरीमा हाम्रो चाहिँ यही मान्छेहरू चाहिँ बसेर हाम्रो चाहिँ हामी चाहिँ यो पद्धतिबाट जान्छौँ र यस चुनावको मेकानिजम एउटा घोषणा गरिदिने त्यो मेकानिजमबाट चाहिँ तिमीहरू चाहिँ पठाऊ भने हुँदैन यो एउटा चाहिँ समीक्षा गर्नुपर्ने त्यो समीक्षा गर्दाखेरि अर्को नेपाली काङ्ग्रेसबाट देखेको चाहिँ ठिक हो मैले आफैले चाहिँ आत्मपरीक्षण गर्नुपर्छ होला भन्ने मलाई यसमा अर्को एउटा गर्नुपर्ने जस्तो लाग्यो त्यो चाहिँ तपाईँलाई सुझाव जस्तो हिजै मात्र हेरेँ मैले गण्डकी प्रदेशको अब सभापतिको उम्मेदवारको लागि 91,000 रुपियाँ चाहिँ नि दस्तुर बुझाउनु पर्ने यी सबै कुराहरू के छ भन्नुहुन्छ भनेदेखि अब त्यो 91,000 यहाँबाट हो जस्तो लाग्दैन त्यो चाहिँ प्रदेश स्तरबाट भयो प्रदेश स्तरबाट भयो नभए अब यहाँबाट मैले बुझेसम्म त जस्तो मलाई सम्झना ठिकसँग छ भनेदेखि 25,000 रुपियाँ दाम केन्द्रीय सभापतिको थियो योभन्दा अघिल्लो चुनावमा 25,000 रुपियाँ दाम तिरेपछि केन्द्रीय सभापति हुन लड्न पाइन्छ भनेपछि प्रदेश सभापति 91,000 कुरा कहाँबाट आयो अब तर अब भयो भनेर चाहिँ त्यहाँ मैले सुने महादेव गुरुङ कि कसले भनेर भन्नुभएको भने पढेँ त्यो हो भनेदेखि त्यो त गतिलो कुरा भएन मतलब अब भनेपछि चाहिँ अब कङ्ग्रेस चाहिँ अब एकदम एलिटहरूको पार्टी भयो होइन त्यो एलिटहरू हुँदै होइन पैसा एलिट भन्दैन अझ पुँजीपति भन्दैन त्यो पनि भएन यो कुरा के हो भने जस्तो भनौँ न सभापतिको निम्ति 25,000 भनेर चाहिँ भन्ने अनि तपाईँको के छ भने प्रदेशको सभापति हुनलाई चाहिँ 91,000 केही मिल्यो कुरा भने नि त्यो मिलेन यो के प्रदेशको तपाईँको त्यो प्रदेशको पार्टी कमिटीको कोष चाहिँ जम्मा गर्ने कोष जम्मा गर्ने हुनसक्छ अथवा त्यो निर्वाचनमा लाग्ने खर्चहरूको निम्ति पनि त्यहाँ पैसा उठाउने कोसिस पनि भएको हुनसक्छ भनेपछि कसैसँग ठुलो पैसा छैन भनेदेखि ऊ त उम्मेदवारै हुन्छ त्यसै हुनाले यी कुराहरूमा पनि हामी छलफल गर्नु भन्ने मैले अहिले भने नि कुन पाटोमा चाहिँ छलफल हुनुपर्छ यसलाई पार्टीको केन्द्रले होइन पार्टीको केन्द्रीय अफिसले यसमा इन्टरभेन्सन गर्न मिल्दैन होइन
उजुरी पर्यो भने हाम्रो यो कुराहरूमा के हो भने निर्वाचन समितिमा केन्द्रीय निर्वाचन समिति छ, केन्द्रीय निर्वाचन समितिले पठाएकै मान्छेहरूबाट त्यो कामहरू भए हुने हो। त्यस कारणले गर्दा केन्द्रीय निर्वाचन समितिमा यो त अति भयो, केन्द्रमा भन्दा पनि बढी पैसा चाहिँ कसरी लिन मिल्छ भनेर भन्यो भने त सच्याउ भनेर भन्न है दिन मिल्छ, निर्देशन दिन मिल्छ, तर यो त अचम्मै भयो होइन। त्यस कारण त्यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले जुन भन्नुभएको कुरा छ नि, यी लगायत सबै कुरामा को कति स्वतन्त्र, को कति मतलब कति पैसा उठाउन पाइने, कति पैसा उठाउन नपाइने, यी सबै कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने नियमावलीले निर्देशिकाले तय गरिदिनुपर्छ। यो समीक्षा गर्ने कुरा गर्दाखेरि एउटा कुरा गर्छु, त्यसपछि अर्को विषयमा प्रवेश गर्छु। यो निर्वाचनको प्रक्रियामा जानु, आन्तरिक लोकतन्त्रको अभ्यास गर्नु एउटा सुन्दर पक्ष भयो, तर मत मिलेन, मन मिलेन भनेर नाकको डाँडी नै भाँचिदिने, गोली नै चलाइदिने, अस्पतालै पुर्याउनु पर्ने गरी घाइते बनाइदिने, कस्तो खालको लोकतान्त्रिक अभ्यास यो चाहिँ? यो तपाईँको के छ भने त्यो चाहिँ हामीले यो चाहिँ राम्रो अभ्यास होइन, असल अभ्यास कसरी भन्न सकिन्छ? त्यही त, जहाँ हिंसाको प्रयोग हुन्छ, हामीले ब्यालेटलाई किन रोजेको, हामीले मतबाट चाहिँ हामी सबै कुरा टुङ्ग्याउँछौँ भनेर एउटा लोकतान्त्रिक पार्टीले, तपाईँको चाहिँ के छ भने हिंसा रोज्ने हो भनेदेखि त यो हाम्रो मूल काङ्ग्रेसको जुन चाहिँ दृष्टिकोण छ त्योसँग काहीँ पनि मेल खान्न, त्यो चाहिँ भर्सना योग्य छ। जहाँ जे घटना घटेको छ भर्सना कि कारवाही योग्य, भर्सना योग्य छ भन्ने बित्तिकै तपाईँको कारवाही त्यसँग चाहिँ जोडेर आइहाल्यो नि। जे काम गर्नुहुन्न भनिया छ, जो नेपाली काङ्ग्रेसको चाहिँ त्यो लक्ष्य छ, त्यो लक्ष्यभन्दा बाहिर गएर जुन कामहरू भइरहेको छ त्यसलाई चाहिँ तपाईँको के छ भने डिप्लोरेबल भन्छ नि, त्यो डिप्लोरेबल छ र ती मान्छेहरूमाथि तपाईँको चाहिँ अनुशासनात्मक कारवाही हुनुपर्छ। हो, अब यहाँनिर कुरा आयो, यही अनुशासनात्मक कारवाहीको सम्बन्धमा चाहिँ के छ भने अधिकार छ निर्वाचन समितिलाई, अहिले अधिकार हुन्छ, तर के छ भने वस्तुगत स्थिति चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यो कारवाही गर्न सक्छ कि सक्दैन। मैले भन्नु खोजेको दुईवटा कुरा, शक्तिको अथोरिटीको कुराहरू हुन्छ भनेदेखि निर्वाचन समितिलाई त्यो अधिकार छ, अहिले अनुशासन समितिको पनि निर्वाचनको बेलामा अनुशासन समितिको कारवाही गर्ने अधिकार पनि निर्वाचन समितिलाई दिइरहेको हुन्छ, तर त्यो गरेर चाहिँ त्यहाँ पार लाग्छ कि लाग्दैन? कारवाही त गर्नु हो तपाईँ, तर त्यो कारवाही लागू हुन्छ कि हुँदैन? अहिलेको चाहिँ काङ्ग्रेसभित्र पनि अरू पोलिटिकल पार्टीभित्र पनि देखिएको समस्या चाहिँ यो हो। काङ्ग्रेसभित्र कति थरी काङ्ग्रेस छन्? काङ्ग्रेसभित्र यसो हो, काङ्ग्रेसभित्र काङ्ग्रेस एउटै छ, तर काङ्ग्रेसभित्र चाहिँ के छ भनेदेखि विभिन्न फार राइटदेखिको फार लेफ्टसम्मका मान्छेहरू चाहिँ त्यहाँ चाहिँ अटाएछ। मैले भने के भन्नुहुन्छ भने काङ्ग्रेसको मेन स्ट्रिम चाहिँ कुन हो भने त्यो मध्यमार्गी बाटो हो, सेन्ट्रिस्ट बाटो हो, तर चाहिँ तपाईँको के छ भने यदि त्यसमा यो देब्रेपट्टिकाले त तान्न सके भनेदेखि देब्रेपट्टि सोसलिस्ट भएर जान्छ, सोसलिस्ट कि अझ लेफ्ट सोसलिस्ट जस्तो भएर जान्छ, बढी सोसलिस्ट भएर जान्छ, लेफ्टिस्ट हुने यसलाई चाहिँ ऊ छैन, त्यो त म्यान्डेटै छैन, तर यसले रोक्छ। तर म अनि यतापट्टि यतापट्टि तपाईँको अनि त्यसमा तपाईँको राइटिस्ट यदि चाहिँ तपाईँको के छ भने उही चाहिँ बोलियो भएर आयो भने त्यो चाहिँ के छ भने बढ्दा कन्जर्भेटिभ भएर जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँको तर पार्टी चाहिँ मध्यमार्गी छ। यो अलिकति लेफ्टिस्ट कुरा हो थोरै, है सेन्टरमा छ नि त काङ्ग्रेस होइन, अब सेन्टर टु द लेफ्ट चाहिँ जस्तो म के देख्दैछु भने जस्तो अहिलेकै हाम्रो संविधान भन्ने तपाईँहरूले बडा मेहनत गरेर बनाएको संविधान हो, तपाईँहरू पार्लियामेन्ट्री डेमोक्रेसी वेस्टर्न के अरे वेस्ट मिनिस्टर सिस्टम मान्नेले त प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिने, दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने, यस्ता कुराहरू त कहीँ पनि छैन नि त, त्यो खास गरी चाहिँ नि संसदीय लोकतन्त्रमा यति कुरा त मानिसक्नु भएको छ। अब पपुलर भनेका लिडरहरू युवा नेताहरूले नै बोल्या म के सुन्दैछु भने होइन कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ होइन अनि कुनै के गर्नुपर्छ, जुन संसदीय लोकतन्त्र नै हाम्रो मूल कुरा हो भनेर कङ्ग्रेसले भन्दैछ नि, अब विचार त त्यो पनि बन्दै आइरहेको छ भन्दाखेरि बिस्तारै यो देब्रेपट्टिबाट तान्निएर लेफ्ट तपाईँ सोसलिस्ट भन्नुभयो म चाहिँ अझ त्योभन्दा नि पर जान खोजेको हो कि भन्ने शङ्का त्यो होइन होइन। त्यही भएर मैले तपाईँलाई के छ भन्नुहुन्छ भने अहिले मुलुकभर छेडिएको विषय भनेको के छ भन्नुहुन्छ भने अस्ति पनि मैले यो अलि हिमाल सङ्घको संवादमा मैले चाहिँ बोलेको छु, त्यो पैसा र सत्ता के भन्ने यसपालि अङ्क आएछ त्यसमा चाहिँ उहाँहरूले त्यसको चाहिँ रिभ्यू गर्ने भनेर बोलाउनु भएको थियो, मैले एक घन्टा बोलेको छु। त्यो बोल्दाखेरि मैले एउटा कुरा दुईवटा कुराहरू भनेको छु, चुनाव महँगो भयो भने त्यसको एउटा
निष्कर्ष छ अनि अर्को चाहिँ के छ भने चुनावको पद्धति फेर्नु पर्यो भने दोस्रो निष्कर्ष छ त्यसो चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो भने तेस्रो निष्कर्ष छ मोटामोटी रूपमा हिमालमा यसपटकको गएको अङ्कमा त्यो कुराहरू रहेछ त्यो कुराले इङ्गित गरेर तपाईँले के भन्नुभयो भने नेपाली कङ्ग्रेस पनि त्यसमा लय लयमा चाहिँ त्यो त्यही बाटोबाट चाहिँ जुन कुराहरूमा चाहिँ मान्छेहरूले बढ्ता यो भएन यो पद्धति चलेन भन्छन् त्यसमा लाग्यो कि भन्ने त्यो होइन किन होइन भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसको मेजर कुरा के छ भने संसदीय प्रणाली नै हो संसदीय प्रणाली पनि के छ भने वेस्टमिन्स्टर मोडलकै हो तर हामीले संविधान लेख्दाखेरि म पनि त्यसको मेम्बर छु नि त त्यहाँनिर के भन्नुहुन्छ भने यसमा केही परिवर्तन नल्याएको त हामी संसदीय प्रणालीमा जान सक्दैनौँ भनेर माओवादीले ठुलो अडान लियो अब एउटा मेजर फोर्स जसलाई चाहिँ त्यत्रो चाहिँ लडाइँ लडेर चाहिँ के छ भने लडाइँमा परेर मुलुक चाहिँ 10 वर्षसम्म चाहिँ एउटा सशस्त्र विद्रोहमा चाहिँ के छ भने यो पृष्ठभूमि त बुझेँ तर मैले भन्न खोजेँ त्यस कारणले गर्दाखेरि कुरा परे होइन तर मेरो भन्ने चाहिँ कङ्ग्रेस कङ्ग्रेसको पनि आधा कङ्ग्रेसलाई चाहिँ यो परम्परागत संसदीय लोकतन्त्रबाट अब चल्दैन भन्ने कुराले काम गर्न थाले हो त होइन त्यस कारण मैले प्रश्न होइन त्यो होइन नेपाली कङ्ग्रेसको एउटा स्पष्ट दुईवटा कुरामा तपाईँ चाहिँ ढुक्क भएर बस्नुभएको हुन्छ नेपाली कङ्ग्रेस जसले मान्दछ त्यसले दुईवटा कुरा मान्दछ एउटा बहुलवाद प्लुरलिजम प्लुरलिजम भन्ने बित्तिकै तपाईँको राजनीतिक प्लुरलिजम मात्रै होइन दलखोली स्वतन्त्रता मात्रै होइन आर्थिक सामाजिक सांस्कृतिक धार्मिक सबै क्षेत्रमा चाहिँ बहुलवाद यो कुरालाई चाहिँ हामीले चाहिँ के छ भने एउटा हरेक काङ्ग्रेस हुने मान्छेले प्लुरलिजम बुझाउनु पऱ्यो यो हामी के छ भने आर्थिक क्षेत्रमा पनि तपाईँको निजी क्षेत्र पनि सार्वजनिक क्षेत्र पनि सक्रिय हुन्छ धार्मिक कुरामा स्वतन्त्र हुन्छ त्यसपछि तपाईँको सामाजिक कुरामा पनि निजी विद्यालय पनि हुन्छन् प्राइभेट के अरे ऊ विद्यालय पनि हुन्छन् के अरे सरकारी विद्यालय पनि सामुदायिक पनि हुन्छन् सरकारी पनि हुन्छन् निजी पनि हुन्छन् होइन त्यस कारणले गर्दाखेरि के छ भन्छ यो कुरामा काङ्ग्रेसको काहीँ पनि दुविधा छैन यो दुविधा छैन प्लुरलिजममा एउटा पाटो त्यो दोस्रो पाटो चाहिँ के छ भन्छ भने काङ्ग्रेसमा अर्को दुविधा नभएको के छ भन्छ भने यो संसदीय प्रणालीमा पनि छैन एकचोटि उठाएको थियो कुरा एकचोटि कहिले उठाएको थियो भन्नुहुन्छ भने नरहरीजीहरूसँग बसेर हामीहरूले नै छलफल गरेका थियौँ यो प्रधानमन्त्री चाहिँ कार्यकारी बनाउनुपर्छ कि कार्यकारी त हुँदै हो तर के भने प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ कि भनेर छलफल नभएको चाहिँ होइन एकताका तर त्यो कुराले अब तपाईँ के भने त्यो चाहिँ अब ब्याक बर्नर भइसक्यो भने मतलब पछाडि पछि त्यो फेज आउट भइसक्यो काङ्ग्रेसभित्र यस कुराको अब कुरा छैन खालि अब एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब संसदीय प्रणाली त राख्ने तर के छ भन्छ भने अब समानुपातिक सबै गर्नु पऱ्यो भन्ने एउटा माग आइरहेको पूर्ण समानुपातिक प्रचण्डजीको माग हो यो अब यस्ता मागहरूसँग काङ्ग्रेस सहमत हुन सक्दैन यो चाहिँ प्रष्ट सुनाले हामीले बुझ्नुपर्छ किन सक्दैन भन्नुहुन्छ भने जनतासँग जोडिने भनेकै निर्वाचन हो अब त्यो भने के भने पार्टीकै बसहरूलाई जिम्मा लगाउने कुरा हो किन भन्नुहुन्छ भने यहाँ तपाईँ देखिहाल्नुभयो कोही पनि मान्छे चाहिँ के छ भने म अब रिटायर गरेँ भनेर सुन्नुभएको छ पोलिटिक्सबाट छैन नि 70 वर्ष पुगोस् 75 वर्ष पुगोस् 80 वर्ष पुगोस् 85 वर्ष पुगोस् उसमा यदि चाहिँ के छ भने अलिकति पनि चेतना छ भनेदेखि म चाहिँ अझै पनि अपरिहार्य छु भन्ने हाम्रो सोच छ त्यस्तो ठाउँमा तपाईँको के छ भन्नुहुन्छ भने पार्टीका ती मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि जिम्मा दिएर समानुपातिकमा निर्णय गर्ने अधिकार दिइसकेपछि अनि जनतासँग ती कसरी जोडिन्छन् मेरै कुरा लिनुहोस् न म अप्रत्यक्ष रूपमा निर्वाचित मान्छे हुँ राष्ट्रिय सभामा छु म कहाँ तपाईँको के छ भने जनताका कुरा लिएर आउने मान्छे छँदै छैनन् न मैले मन्त्रीलाई टेलिफोन उठाएर भन्छु न केही गर्छु तर यही मेरै ठाउँ मेरै क्षेत्रमा यही एक नम्बर क्षेत्र हो यो काठमाडौँको प्रकाश मान्झीका चाहिँ बिहानदेखि लड्को लगाइदिएको छु त्यहाँ त 500 मान्छे होइन यो भन्दै त्यो भन्दै यो गर्दै त्यो गर्दै मेरो विकास भएन यसो भएन तपाईँले चाहिँ वास्ता गर्नु भएन तपाईँले उपेक्षा गर्नुभयो मसँग किन भन्दैनन् उहाँसँग किन भन्छन् किनभने त्यो उहाँ जनताको मान्छे हो प्रत्यक्ष रूपमा म अप्रत्यक्ष रूपमा छु मेरा काम मेरा भूमिकालाई पनि मैले चाहिँ सीमाङ्कन गर्नुपर्छ त्यस कारणले गर्दाखेरि यो पूर्ण समानुपातिक भनेको चाहिँ जनतासँग तन्तु छुट्याउने तन्तु काट्ने तार काट्ने योजना हो यो हुन दिनु हुँदैन तपाईँ क्रमशः प्रत्यक्षतर्फै जानुपर्छ निर्वाचन प्रत्यक्षतर्फै जानुपर्छ बरु चाहिँ समानुपातिकलाई पनि
अहिलेको समानुपाति किन उचित छ भन्नुहुन्छ भने यसले दलितलाई ल्याउन सकिरहेछ मेन स्ट्रिममा, महिलालाई ल्याउन सकिरहेछ मेन स्ट्रिममा, पोलिटिक्समा ल्याउन सक मद्दत गरिरहेछ, मार्जिनलाइज भनौँ न जुन सीमान्तकृत जम्मै वर्ग मधेसी आदिवासी जनजाति जति पनि छन्, अब त्यसमा पनि त एउटा सीमा होइन, यसमा पनि सीमा राख्नुपर्छ होला नि समावेशीको कुरा गर्दाखेरि. जस्तो चाहिँ मानुस दलित कोटाबाट म सांसद भएँ एकचोटि समानुपातिकबाट, दोस्रोचोटि पनि मै हुनुपर्ने होइन. छलफलको विषय यी सबै हुन्छन्, तर अब त्यसमा चाहिँ के छ भन्छ भने कठिनाइ कहाँ पर्दो रहेछ भने नि, अब यो चाहिँ हामीलाई स्थापित हुन नदिने कोसिस हो भन्ने आरोप छ कि. होइन होइन सुन्नु न, मैले त्यो एज अ क्लस्टर नराखौँ भने होइन, मैले व्यक्तिमा व्यक्ति भने नेतृत्वमा चाहिँ के छ भन्छ भने एउटै मान्छेलाई दोहोरो नदिने भनेको दलितको कोटाबाट नदिने भनेको चाहिँ के छ भने दलित नेतृत्वलाई चाहिँ छिन्न भिन्न गर्ने कोसिस हो भन्ने हो. आदिवासी जनजाति पनि त्यही कुरा हुन्छ. मुख्य कुरा के छ भने हामी धेरै समयसम्म हेपिएर बसेको मानिसहरू भएको हुनाले, तर त्यसो गर्दाखेरि चाहिँ तपाईँको जस्तो समानुपातिकबाट व्यवस्थापन चाहिँ गरियो, तर कङ्ग्रेसकै अघिल्लो निर्वाचनमा हेर्ने भनेदेखि जम्मा 5-6 महिलालाई प्रत्यक्ष निर्वाचनको टिकट दियो, अनि के उनीहरू कम्पिटेटिभ छैनन् भन्ने होइन. अब समस्या सुन्नु, म त्यही त भन्दैछु, तर अब समस्याहरू बिस्तारै हामी एउटा चुनावलाई हेरेर भन्नु हुँदैन. भर्खर 72 संविधान आयो, एउटा चुनाव सकियो, दोस्रो चुनावको तयारीमा हामी छौँ, 5 पुगेको छैन नि. अब तपाईँले यहाँनिर एउटा ख्याल गर्ने कुरा छ, ठुलो ख्याल गर्ने कुरा छ, प्रत्यक्ष निर्वाचित भएर आएका महिला प्रतिनिधित्व चाहिँ तपाईँको स्थानीय तहमा कति छन् विचार गर्नुहोस् है. 6,000 छन्, 6,000 होइन 12,000 छन्, 40% छन् प्रत्यक्ष रूपमा निर्वाचित भएर आएका. त्यसमा पनि यसपटक चाहिँ डेप्युटी मेयरको सङ्ख्या बढी छ. तिनले 5 जुन चलाएका छन् ती अब मेयरसँगसँगै बसेर काम गर्दा गर्दै तपाईँको के छ भने मेयरै भएर चलाउन सक्ने सामर्थ्य तिनीहरूमा अधिकांशमा भइसकेका छ. र अर्को निर्वाचन चाहिँ झन्झन खारिएर आउँछन्. अब त्यसले ल्याउँछ तपाईँको त्यो 33% कोटामा पनि हामीलाई यो चाहिँदैन. यो चाहिँ के छ भन्नुहुन्छ भने यो महिलाको चाहिँ पाँचजना छजना दिएर हुँदैन. हामीलाई प्रत्यक्ष निर्वाचनमा पनि तपाईँहरू सामेल गर्नुपर्छ भन्ने कुराको दबाब बढ्नेछ. हेर्नुहोस् यो राम्रो भइरहेछ, तर हामी आत्तिनु चाहिँ हुँदैन यसमा, छिटो छिटो गरेर खोजेर हुँदैन. हामीले पद्धतिलाई चाहिँ चल्न दिनुपर्छ. तलदेखि नै आइरहेको छ, यो आउनको लागि समय लाग्छ, जोरदार आइरहेछ. 40% तपाईँको स्थानीय तहमा 40% महिलाहरू प्रत्यक्ष निर्वाचित छ. यसको मतलब अबका चुनावहरू जुन हुन्छ ठुलो च्यालेन्ज गर्नेवाला छ. यो चाहिँ नेतृत्व सभामा पनि गर्नेवाला छन्, प्रतिनिधि सभामा पनि गर्नेवाला छन्, त्यो टिकट बाँड्ने कमिटी हुन्छ हो, त्यसमाथि दबाब बढ्नेवाला छ, त्यसलाई पसिना आउनेवाला छ, पसिना आउने. यो चाहिँ हामीले सेन्टर टु दि लेफ्टको कुरा गर्यौँ. अब सेन्टर टु दि राइट, जस्तो यो कन्जर्भेटिभ हुने कुरा नि, जस्तो कङ्ग्रेसकै कुरा गर्ने भनेदेखि पनि होइन, गणतन्त्रमा गएर गल्ती गर्यो, हिन्दू धर्मलाई छाडेर गल्ती गर्यो, बिपीको लाइनै होइन आदि इत्यादि. यो चाहिँ कसले तान्यो त्यो पक्षलाई कन्जर्भेटिभ बनाउँदै लगिरहेको छ? त्यो पनि मेन स्ट्रिम कुरा भएन. हेर्नुहोस् अब त्यो पनि मेन स्ट्रिम कुरा भएन. अब कुरा के भने बिपीको कुरा हो, मै तपाईँको यसरी बिपीसँग लामो सङ्गत होइन, तर बिपी नेपालमा आइसकेपछि 33 उहाँ परक हुन्जेलसम्म रेगुलर भिजिटर म पनि हुँ, र मैले चाहिँ के छ भने बिपीलाई बुझेको दावी गर्दिनँ, तर बिपीको सङ्गत पाएको मान्छे त भन्न सक्छु म आफूलाई. उहाँको चाहिँ उहाँले भन्नुभएका कुराहरूलाई मैले चाहिँ मेरो मनमा चाहिँ उठ्छन् कुराहरू गढेर बसेका छन्. त मै के भन्छु भनेदेखि बिपीले के आज चाहिँ आजको परिस्थितिमा आज बिपी हुनुभएको भए के गर्नुहुन्थ्यो भने त खालि अनुमानको न कुरा हो. बिपी कुन बेलामा बोलिरहनु भएको थियो भन्नुहुन्छ भने एउटा पञ्चायत शासनको चाहिँ एउटा चाहिँ पृष्ठभूमि थियो, राजा चाहिँ तपाईँको सर्वेसर्वा थिए, त्यो पृष्ठभूमिमा नेपाललाई लोकतान्त्रिकरण कसरी गर्ने गराउने भन्ने विषयमा उहाँको चाहिँ के छ भने त्यो बेलामा छलफल, त्यो बेलामा हिंसात्मक बाटो छोडेपछि अब अहिंसात्मक बाटोबाट पनि लोकतन्त्रलाई कसरी पुनर्स्थापित गर्ने, त्यो बेला प्रजातन्त्र भनिन्थ्यो, प्रजातन्त्र त्यो उहाँ त्यो अभियानमा हुनुहुन्थ्यो. अब अहिले त तपाईँको के छ भन्नुहुन्छ भने नेपाली जनताको हातमा एउटा सार्वभौम सत्ता आइसकेको छ, तपाईँको पावर आइसकेको छ, म्यानेज हामीले नै गर्ने हो कि. अब तपाईँको के छ भने गणतन्त्रमा फर्किने म चाहिँ अवस्था देख्दिनँ, गणतन्त्रबाट ब्याक हुने अवस्था छैन. म तपाईँलाई यो प्रसङ्ग आइहालेको एउटा कुरासँग के बिपी राजावादी थिए? बिपीको विश्वास थियो नेपाल जस्तो देशमा एउटा चाहिँ परम्परागत शक्ति हो,
त्यसलाई चाहिँ हामीले चाहिँ के छ भने नचलाइकन पनि चाहिँ के छ भने प्रजातन्त्रलाई अगाडि बढाउन सक्छौँ भन्ने उहाँलाई विश्वास थियो. बिपीलाई राज संस्था रहेन भने नेपालको राष्ट्रियता खतरामा पर्छ भन्ने थियो. त्यस्तो होइन, त्यस्तो त होइन. नेपाली जनतामाथि उहाँको सबभन्दा विश्वास थियो. नेपाली जनतामाथिको विश्वास भन्नाले राज संस्था रहेन भने नेपाल रहँदैन, नेपाली जनता रहँदैन, नेपाली जनताले म्यानेज गर्न सक्दैन भने त्यो होइन. यो नेपाल खालि के मात्रै हो, नेपालको राष्ट्रियता कसले धानेर बसेको छ? नेपाल नेपाली जनताले धानेर बसेको छ. राज संस्थाले, राजनीतिक पार्टीहरूले होइन, हाम्रा इन्स्टिट्युसनहरूले होइन. त्यो त सबै मिलेर त्यो समष्टिगत रूप हो. त्यो त तपाईँको के छ भने फर्म्याटहरू भए, संरचनाहरू भए, त्यसमा नजानुहोस्. नेपालको नेपालको राष्ट्रियता नेपाली जनताले धानेर बसेको छ. त्यसको त्यसको चाहिँ ऊ चाहिँ प्रतिबिम्ब कहाँ देख्नुहुन्छ भनेदेखि संसद मार्फत, आवधिक निर्वाचनबाट आएको संसद मार्फत देख्न सक्नुहुन्छ. म एउटा उदाहरण दिएर भन्छु. अब हामीले यो जुन चाहिँ यो लिपु लेखहरूको बारेको नक्साहरूको विवाद छ नि हिन्दुस्तानसँग, लिम्पियाधुरासहितको त्यो पास गर्दाखेरि चाहिँ नट ए सिङ्गल लेजिस्लेटरले तपाईँको चाहिँ विरोध सबैले भोटा ल्याएन. हो त्यो हो राष्ट्रियता भनेको, मतलब नेपाली जनताको प्रतिनिधि हामी हौँ भने सबैले त्यसलाई मन्जुर गरे नि. ए एउटा गजब उदाहरण दिनुभयो तपाईँले. त्यसमा सबै कुनै पनि के मध्ये के पहाडी के राम्रो उदाहरण के हुन्छ यदि त्यसो हो भनेदेखि किन आम नेपाली जनता नेतालाई देख्ने ए चोर हो, यसले बेचिदिन्छ, यो खाइदिन्छ, यो लेन्डुप दोर्जे हो, गद्दार हो, किन भन्छन् त फेरि? होइन यसो हो के कुरा, घटना प्रधान भएर त्यो दिनको घटनालाई ध्यानमा राखेर भन्ने कुरा एउटा हो. हेर्नुहोस् म त नेपाली नेताहरू जुन चाहिँ जुन पृष्ठभूमिबाट आएका छन्, जुन यो पार्टी त्यो पार्टी पनि होइन, सबै सबै जुन पृष्ठभूमिबाट आएका छन् र जुन चाहिँ कठिनाइका बिचमा उनीहरूले काम गर्नु परिरहेको छ, तिनलाई चाहिँ तपाईँको के छ भने मैले चाहिँ नराम्रो भन्दै भन्दिनँ. हेर्नुहोस् पोलिटिक्समा आएका मान्छेहरूले चाहिँ के छ भनेदेखि चप्पल लाउने मान्छेहरू पजेरो चढेर भनेर हिँड्छन् भन्छन्, त्यो ग्लेमर कतिजनालाई प्राप्त हुन्छ? तपाईँ एउटा संसदबाट चुनावबाट हार्ने बित्तिकै त्यो मान्छे अब्लिभियनमा जान्छ. हेर्नुहोस् कहाँ पुग्छ, कहाँ पुग्छ, सक्यो होइन, कति त टाढा पुग्छ, कति टाढा पुग्छ राजनीतिबाट, त्यो तपाईँले अनुभव गर्नुभएको छ. कति तपाईँ महत्त्व तपाईँको दिमागमा आइसक्यो होला, मतलब चुनावमा हार्ने बित्तिकै त्यो मान्छेहरू कहाँबाट कहाँ पुग्छन्, मतलब यो के हुन्छ भन्नुहुन्छ भने त्यहाँ राजनीति गर्नलाई बडो गाह्रो छ. त्यसलाई चाहिँ के छ भने जनताको कुरा लिएर जनताको फेरो समातेर यो बुझ्यो. तर किन त किन त नेतृत्व तर के भने गाली पनि खाने होइन, गाली पनि होइन, शक्ति पनि दिन्छन्. सुन्नु न, जनताले शक्ति पनि दिन्छन्, जसमाथि पत्याहरू हुन्छ त्यसलाई गाली पनि गर्छन्. त्यसलाई त्यसरी बुझियो भने नि सबभन्दा राम्रो हुन्छ. गाली त होइन, ठिकै थियो, आलोचना गाली ठिकै थियो, त्यसले नै हो तिघार. तर गाली पनि कुन तहको भन्दाखेरि चाहिँ नि अब यसो त्यो चाहिँ हाम्रो तपाईँको के छ भने सभ्यताको पनि सँगसँगै कुरा जान्छ. हामीले बोल्दाखेरि सुन्नु न, हामी बोल्दाखेरि के छ भन्नुहुन्छ भने कसैप्रति पनि के छ भन्नुहुन्छ भने मुख छोडेर बोल्न पायो भनेदेखि बडा लेख्दाखेरि पनि मुख छोडेर लेख्यो भने होइन, त्यो लेख कलम पनि कलम तोड भने, मतलब विचारको मात्रै कुरा सम्प्रेषणले तपाईँलाई चित्त बुझ्दैन. चोटिलो के, चोटिलो पनि कस्तो चोटिलो, मुटुमै लाग्यो, मुटुमै लाग्यो. त्यस कारणले त्यसलाई चाहिँ त अलिकति ऊ भन्ठानुहोस् भनेपछि त्यो यसलाई तपाईँ स्वाभाविकै मान्नुहुन्छ. मसलाई ताली पनि पाउँछ, गाली पनि पाउँछ, नेतृत्वले त्यसलाई स्वीकार गर्नु, स्वीकार गर्नु. यो म त एउटा कुरा मात्रै भन्छु थपेर, यो जुन अहिले हामीले सुरु गरेका छौँ नि, जुन किसिमको चाहिँ व्यवस्था प्रणाली सुरु गरेका छौँ नि, त्यसलाई कमसेकम पनि दुई तिन टर्म चाहिँ चल्न दिनुपऱ्यो कि चुनाव चुनाव यो. अनि यसपछि थाहा छ, हेर्नुहोस् तपाईँलाई अहिले के भइरहेछ भनेपछि नि जमेको चाहिँ पानीका जमे पानी जमेको ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ के छ उभाएको छ. अब आउँछ तिखो भएर आउँछ. अनि नेपालको फेरि अर्को एउटा पनि कुरा छ, नेपालको विकासको कुरा छ, समृद्धिको कुरा छ. समृद्धिको सपना सबै राजनीतिज्ञहरूले देखाउँछन्, तर त्यो राजनीतिले देखाएको सपना र जुन चाहिँ भइरहेको अवस्था बिचको जुन ग्याप छ नि, त्यसले पनि यिनले व्रत गाली खान्छन्. हेर्नुहोस् बुझ्नुभएन कि, किनभने मुखले ठुल्ठुलो कुरा भनिदिन्छन् होइन, अब त्यो नचाहिने कुरा गरे होइन, तर मुखले भन्ने पुरा गर्न नसक्ने यो दुईवटा कुराको ग्यापले गर्दा के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ अनि मान्छेहरूले चाहिँ भारी हात लगाएर गाली गर्छन्. अलिक रियलिस्टिक हुनु, रियलिस्टिक हुनुपर्छ. हाम्रो नेताहरूलाई अलिक सङ्कोच छ त्यहाँनिर, मैले भएको कुरा ठ्याक्कै भनिदियो भने गाह्रो छ भनेर. अस्ति प्रधानमन्त्रीले एउटा कुरा बोल्नु भने भारतले सबै विद्युत नकिन्न सक्छ, हामी उपभोग गर्न थालौँ भनेर. म
मलाई अनौठो लाग्यो, यसमा खुब गाली पाउनुहुन्छ उहाँले भन्ने लागिरहेको थियो, फेरि प्रशंसा पाएँ, मतलब पब्लिक पनि अलिकति सचेत छ छ छ छ भनेपछि नेताहरूबाटै यो हावामा बेलुनहरू उडाउने काम उहाँहरू नै गरिराख्नु भएको छ, काङ्ग्रेसलाई कन्जर्भेटिभ हुने दिशातर्फ लैजाने शक्तिहरू छन् किन नहुनु? मैले तपाईँले भने नि फार राइटदेखिको फार लेफ्टसँग हामीसँग साथीहरू हुनुहुन्छ, फार राइट तर्फ कङ्ग्रेस जान सक्छ? सक्दैन, अहिले सक्दै सक्दैन यो एजेन्डा। अब तपाईँलाई म भन्छु, एक दुई तिन जान सक्दैन, उदाहरणको लागि ल हिन्दू राज्य कुरा, हिन्दू राज्य चाहिँ काङ्ग्रेसको चाहिँ फार राइटले चाहन्छ, एकछिनले भन्नुहोस् तपाईँ हिन्दू राज्य बनाऊ नेपाललाई भनेर चाहला, तर त्यो त्यो व्यवस्थालाई तपाईँको चाहिँ लागू गर्न पहिले के गर्नु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो, ठिक ठिक हो, ठिक हो। संविधान संशोधन गर्दाखेरि हिजो चाहिँ जुन कुरा गर्न सकिएन आज त्यो गर्न सकिन्छ भने त्यो फार राइटलाई पनि थाहा छ, जे कुरा हिजो गर्न सकिएन नि हिन्दू राज्यमा राख्न सकिएन नि त्यो कुरा आज चाहिँ त्यो फार राइटलाई पनि थाहा छ कि चाहिँ के छ भने यो गर्न सकिँदैन, किन गर्न सकिँदैन भने को त्यसमा चाहिँ बाधा पुर्याउँछन्, कुन समुदायले कसरी बाधा पुर्याउँछ भन्ने कुराको हेक्का छैन। म तपाईँलाई अहिले भनिदिन्छु, मैले चाहिँ यो यो कुरा तपाईँ के छ भने जस्तो उदाहरणलाई भन्नुहोस् न, हामीले यो मान्छेहरू भन्छन् संविधान चाहिँ के छ भने छलफलै नगरिकन आयो, यसो नगरी आयो, यो धेरै हतपतमा ल्याए हतपतमा ल्याए। म के भनिरहेको छु भन्नुहोस् भने हरेक वर्गले, म व्यक्तिगत कुरा गरेको छैन है, मैले वर्गले वर्गीय इन्ट्रेस्टका निम्ति तपाईँको चाहिँ नि भयङ्कर लडाइँ भएको छ संविधान सभाभित्र, विवाद वाद विवाद छलफल कुरा सबै भएको छ, खालि के भएन भनेर दोष लगाएको भन्नुहुन्छ भने दफावार छलफलमा चाहिँ के छ भने एक एक दफामा छलफल हुनु पर्थ्यो भने अरू देशमा भएको पद्धति अनुसार भएन भन्ने गुनासो मात्रै हो, होइन भने जस्तो उदाहरणको लागि यो धर्मनिरपेक्षताको कुरा र धर्म सापेक्षको कुरा चाहिँ तपाईँको कम छलफल भयो, भयङ्कर छलफल भयो नि, त्यस कारणले त्यो सबै कुरा टुङ्गिसकेपछि तपाईँको चाहिँ मोटामोटी रूपमा तपाईँको के छ भने धर्मनिरपेक्षता बाहेक अहिले जान सकिँदैन। किन हेर्नुहोस् है, त्यति बेलामा जतिखेर भएको थियो त्यो कुरामा अहिले के परिवर्तन भएको छैन, हिन्दू धर्मको मुद्दा कङ्ग्रेसले उठायो उठाउन खोज्यो भने कसले रोक्छ? होइन, नेपाली कङ्ग्रेसभित्रैबाट रोकिन्छ, नेपाली कङ्ग्रेसभित्रैको हो तपाईँको चाहिँ के छ भने जस्तो भन्नुहोस् तपाईँलाई भनौँ न, यसमा सामूहिक रूपमा चाहिँ लडाइँ केमा थियो भन्नुहुन्छ भने त्यति बेलामा जुन लडाइँ थियो अहिले पनि त्यही जारी छ, दलितहरू धर्मनिरपेक्ष पक्षमा छन् मोटामोटी रूपमा, आदिवासी जनजातिहरू मोटामोटी रूपमा तपाईँको के छ भनेदेखि धर्मनिरपेक्षताको पक्षमा छन्, त्यसपछि बुद्धिस्टहरू माइनोरिटिजहरू मुस्लिमहरू इस्लाम मान्नेहरू सबै यिनीहरू चाहिँ धर्मनिरपेक्षताको पक्षमा छन्, अनि अर्को चाहिँ के छ भने आफूलाई प्रोग्रेसिभ भन्ने नामै भए पनि कम्युनिस्टहरू तपाईँको के छ भने देखिनलाई पनि धर्मनिरपेक्षताको उभिनुपर्ने अवस्था पर्छ, कङ्ग्रेसभित्रका प्रोग्रेसिभहरू पनि धर्मनिरपेक्षताको पक्षमा छन्। तपाईँ भन्नुहोस् अब यो सबै कुरालाई नल्याइकन संविधान संशोधन हुन्छ? यसमा इन्टरनेसनल कम्युनिटी पनि जोडिन्छ, आउँछ नेसनल इन्टरनेसनल सबै आउँछ, तर के छ भन्नुहुन्छ भने जति भए पनि तपाईँको नेपालको वास्तविक स्थिति के भन्नुहुन्छ भने नेपाली जनताले नै के छ भने भन्नुहुन्छ भने धार्मिक स्वतन्त्रताको बारेमा हामी कम्प्रोमाइज गर्दैनौँ। तर यो त यस्तो देश पनि हो नि त, यो भन्छ नि होइन पृथ्वीनारायण शाहले काठमाडौँ जित्दाखेरि ए ओला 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 आयो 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 भन्दा भन्दै गद्दीमा गएर बसेर क्या, यो पनि ओला ओलामै जाने त होइन, कतै होइन त्यस्तो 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 हुँदै हुन्न। तपाईँको एउटा कुरा के छ भन्नुहुन्छ भने यति कमजोर जगमा छैन यो गणतन्त्र, छैन छैन छँदै छैन, यो हेर्नुहोस् तपाईँको के छ भने फर्मेटहरू चेन्जहरू हुनसक्छन्, तपाईँ सुनिराख्नु भयो होला किन त फेरि चाहिँ अब गयो प्रणाली, अब गयो अब थेगिन्न अब धानिन्न किन भन्छन् त यत्र बौद्धिक मानिसहरू, हेर्नुहोस् छक पर्छ मान्छेहरूको मान्छेहरूको चाहिँ मान्छेहरूलाई के छ भन्नुहुन्छ भने छिनछिनमा हाम्रो एकजना साथी हुनुहुन्छ, नाम किन भन्नु मैले होइन, यो देश जात्राहरूको देश हो अरे के, एउटा जात्रा सकिया छैन अर्को जात्रा रमाउँछ अरे मान्छे, त्यो जात्रा सकिया छैन अर्को जात्रामा रमाउँछ अरे मान्छे, हाम्रो नेपालीहरूको त्यो जात्रामा रमाउने सँगसँगै एउटा अर्को पनि कुरा छ, यो पिरियडभरि यो 7 सालदेखिको आजसम्ममा हामी हिजो कहाँ थियौँ आज कहाँ आइपुगेका छौँ भन्ने कुराको चाहिँ निर्धारण चाहिँ यो एक दिनको एउटा घटना एउटा परिदृश्य एउटा चाहिँ पार्टी एउटा नेतालाई हेरेर नगर्नुहोस्, लामो श्रृङ्खला छ, श्रृङ्खला छ, यो 70 वर्षको तपाईँको चाहिँ के छ 70 वर्ष नायो हेर्नुहोस् अब यो 70 वर्षमा हामीले धेरै अपिबलहरू हेरिरहेछौँ,
त्यसकारणले म के देखिरहेको छु भन्नुहुन्छ भने यो पद्धति पनि गयो भने पनि तपाईँको के जनताको सार्वभौमसत्ता पनि जान्न नेपाल राज्य पनि जस्तातस्तै रहन्छ योभन्दा परिष्कृत भएर आउला तर के छ भनेदेखि त्यसले चाहिँ अलिकति तपाईँको के छ भने तपाईँको चाहिँ अलिकति अप्ठ्यारोहरूको सामना गर्नुपर्ला एउटा पद्धति बिग्रिएपछि यो प्रणाली गयो भने आउने भनेको चाहिँ नि कुनै किसिमको राजतन्त्र कुनै किसिमको अटोक्रेसी अथवा कुनै किसिमको सैनिक तानासा यो कुरा सम्भवै छैन तिनटै सम्भव छैन त्यही त्यसको निम्ति वस्तुगत यथार्थ मतलब नेपालको यथार्थलाई हेर्नुहोस् न नेपालको यथार्थलाई हेर्नुहोस् न आर्मीले लिए पनि यो मुलुक चाहिँ के छ भने चाहिँ हुन त मैले मित्र राष्ट्रको नाम ल्याएर उदाहरणको लागि भनेको बर्मा त होइन नि किन बर्मासँग एक संसारले सबैले रोग के अरे चाहिँ मद्दत नगर्दा पनि त्यसको चाहिँ के छ भन्नुहुन्छ भने रिसोर्सेसहरूले उसले धान्न सक्छ उसले आर्मीले त्यसले गर्दाखेरि त्यो धान्न सक्यो होइन तर नेपालमा तपाईँको के छ भने आर्मीको चाहिँ तपाईँले हेर्नुभयो भने सिभिलियनको अथोरिटी मुनितिर नै बसेको आर्मी हो यो तर मलाई एउटा तपाईँलाई मैले रोकेँ सरी तर नेपालको इन्स्टिट्युसनहरूमाथि जुन किसिमले प्रहार भइरहेको छ नि जस्तो अहिले न्यायालय हेर्नुहोस् सेना पनि प्रहारको छ होइन ऊ पनि प्रहारमै त छ नि त भन्दाखेरि त हाम्रा इन्स्टिट्युसनहरू जस्तो हिजो संसदमाथि कसरी प्रहार भयो राष्ट्रपति नै भन्नुहोस् न अभिभावक भनेर हामीले मानेको संस्थामाथिको प्रहार त हामीले देखि नै हाल्यौँ भन्दाखेरि यी इन्स्टिट्युसनहरू फेल भइसकेपछि प्रणाली जाने भने त कति ठुलो कुरा होइन त्यस्तो हुँदैन कुरा के हुन्छ भन्नुहुन्छ भने सँगसँगै जान्छ एउटा लाइन के हो भन्नुहुन्छ भने आज गयो भोलि गयो यत्रो डेमोक्रेसीको सबभन्दा ब्युटिफुल एउटा चाहिँ हो यो एउटा के छ भन्नुहुन्छ भने भनौँ न अमेरिकामै भन्नुहोस् न ल त्यत्रो वर्षदेखिको तपाईँको चाहिँ तयारी थियो त्यत्रो चेक एन्ड ब्यालेन्स भन्यो हामी पढ्दाखेरिदेखि लिएर हरेक कुरामा तर चाहिँ एउटा राष्ट्रपति आउँदाखेरि अमेरिकाको सबै जगै हल्लियो त्यस कारणले गर्दाखेरि डेमोक्रेसीमा यी सबै सम्भावनाहरू रहन्छन् हल्लिने सम्भावना रहन्छन् तर सँगसँगै पनि गइरहेको छ तपाईँ उदाहरणको लागि भनौँ न अहिले न्यायालयमा भएको कुरा सबै नराम्रो मात्रै भएको छ र न्यायालयमा त्यसले राम्रो पनि त होइन होइन पाउनु न सबै कुरा नराम्रो मात्रै भएको छैन नराम्रो भन्ने त के छ भन्छ भने यसलाई सुधार गर्नु पर्यो भन्ने आवाज तपाईँलाई लागेको सही छैन त्यो त छ नि मलाई लागेको सही छैन अर्कोलाई लागेको सही छैन न्यायालयबाट हुनुपर्ने कुराहरू जायज काम पनि भइरहेको छैन भनी लागेपछि त्यसलाई सुधार गर्नका निम्ति कहाँ कहाँ तपाईँको ठोकिनुपर्छ ठोकियो त अहिले ठोकियो अहिले तर त्यो सँगसँगैको विकल्प तपाईँ दिनुहुन्न भनेदेखि तपाईँ खतरामा पर्नुहुन्छ विकल्पसहित उपस्थित हुनुभयो भने के फरक पर्छ अहिले विकल्प दिइरहेको छ यो इन्स्टिट्युसन फेल भयो भनेदेखि गन्जागोल र गन्जागोलले अविश्वास भोलि चाहिँ जस्तो अहिले मान्नुहोस् भोलि न्यायालयले कुनै फैसला दियो अनि वादी पनि प्रतिवादी पनि दुइटैले मान्दिनु भन्ने स्थिति अदालतकै गेटमा लाउने स्थिति त आउँदैन हो एक्ज्याक्टली तपाईँलाई के मैले अहिले भन्नु खोजेको भन्नुहुन्छ भने भनौँ न कति चित्त दुख्यो होला चाहिँ ओलीजीको त्यो फैसला ठिक र बेठिक पनि म भनिरहेको छैन होइन सिटबाट हट्दाखेरिको पीडा ओलीजीले बुझ्नु भएको छ नि त तर पनि स्वीकार गर्नुभयो नि त होइन यो न्यायालय हो नि त त्यही न्यायालय हो नि त अब त्यो न्यायालयको बारेमा तपाईँको चाहिँ त्यो न्यायालयमा आज जे जति कुरा भइरहेको छ त्योभन्दा राम्रो हुनु पर्यो भन्ने कुराको अहिले चाहिँ व्यापक चर्चा भयो यो बहस भयो यो भएको चाहिँ यो भएको चाहिँ राम्रो गर्नको लागि भएको बहस हो कि त्यो भएको न्यायालय पनि सिद्ध्याइदिने बहस दुवै कुरा हो तपाईँले विकल्प दिन सक्नु भएन तपाईँले ठिक ठाउँ ट्र्याकमा राख्न सक्नु भएन भनेदेखि न्यायालय मात्रै सकिँदैन धेरै कुरा सकिन्छ भन्ने कुराको पनि चिन्ता छ त्यहाँ सुन्नुहोस् मै भन्ने मान्छे हुँ यो देशमा दुईवटा संस्था प्राचीन संस्थाहरू हुन् राज्यका एउटा न्यायालय एउटा सेना यो प्राचीन संस्थाहरूमाथि पनि आक्रमण हुने सम्भावना छ त्यस कारणले गर्दाखेरि यसबाट चाहिँ जोगिनुपर्छ भनेर चाहिँ मैले तपाईँसँग पनि आएर योभन्दा अगाडि पनि मैले बोलेको हुनुपर्छ तर त्यो भनिरहँदाखेरि पनि तपाईँ के हुँदो रहेछ भन्नुहुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने अब एकजना मान्छे तपाईँको के सिस्टमभित्रबाट चाहिँ आउँछ तर सिस्टमभित्रबाट आएर सिस्टमलाई नै तपाईँको के छ भनेदेखि चाहिँ पुरै धमिरो लाग्छ भनेदेखि हिटलर भन्छ अनि त्यो जोखिमबाट तपाईँ जोगाउनु पऱ्यो कि परेन एउटा त्यो हो अहिले चाहिँ त्यो किसिमको चाहिँ अहिले चाहिँ उभा हो न्यायालयमा चाहिँ यो म अन्त्यमा छु यो अन्त्यमा चाहिँ एउटा मलाई एउटा इन्ट्रेस्टिङ लाग्यो त्यो बिबिसीले एउटा लामो रिसर्च पेपर पनि ल्याएछ कि राजनीतिक दल बिना पनि प्रजातन्त्र सबल सफल हुनसक्छ
होइन राजनीतिक दल भनेको तपाईँको चाहिँ अब सबभन्दा हाइएस्ट फर्म त तपाईँको के अरे राजनीतिक दल पनि एउटा चाहिँ के छ भने सीमा बाँधिन्छ तपाईँलाई पनि मलाई पनि म नेपाली कङ्ग्रेसभित्र भएपछि मेरो बोल्ने सीमा हुन्छन् मैले केही कुराहरू चाहिँ कमजोरी छ त्यसको पनि ढाकछोप गर्ने कुरा आउँदो रहेछ यी सब कुरा हुँदो रहेछ भने एउटा मान्छेको भन्दा मान्छे यदि स्वतन्त्र छ ऊ कुनै पनि पार्टीमा छैन भनेदेखि त्यो बढी स्वतन्त्र हुन्छ त्यो कुरा पक्का हो त्यो मानेमा त्यो वर्ता लोकतान्त्रिक जस्तो देखियो तर त्यहीँ के छ भन्नुहुन्छ भने एउटा कुनै काम गर्नको निम्ति एउटा मान्छेले गर्न सक्दैन त्यसलाई त के छ भने चाहिँ त्यो सामूहिक विचारधारा जस्तो अहिले मैले भने नि फार राइटदेखिको फार लेफ्टसम्मको विचारधारा चाहिँ नेपाली कङ्ग्रेसले समाहित गर्छ भनेर भने नि त त्यो समाहित गर्छ भने के हो भने चाहिँ त्यो मेन स्ट्रिमको जुन विचारधारा हो नि त्यसले यो मुलुकलाई कसरी लैजाने भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसको सोचाइ हो त्यसै गरेर तपाईँको एमालेको सोचाइ छ विकल्पहरू दिएको छ त्यो समग्र पार्टीको समग्र यसमा एउटा अर्को पक्ष त्यस कारणले गर्दा डेमोक्रेसीमा यदि पार्टीहरू चाहिँ तपाईँको चाहिँ बिना नै डेमोक्रेसी चल्ने हो भनेदेखि त्यस्ता देशहरू कहाँ छन् त पार्टी बेगरको किन त्यो चाहियो त आखिर अनुभवले नि देखाएको छ नि जस्तो भन्नु बेलायतमा छ कि अमेरिकामा छ कि वेस्टर्न डेमोक्रेसीमा छ कि अस्ट्रेलियामा छ कि न्युजिल्यान्डमा छ कि जापानमा छ कि इन्डियामा छ कि मतलब तर किन पार्टी बेगरको तपाईँ कल्पना गर्न सक्नुहुन्छ तर तिनीहरूकै चुनावलाई हेर्ने भनेदेखि ठुलो मत नहाल्नेतर्फ केन्द्रित भइरहेको छ त्यसले अस्वीकारको एउटा राजनीति त बुझेँ तपाईँले भनेको कुरोसम्म बुझ्छु पर्फेक्ट छैन इम्पर्फेक्ट हो तर राजनीतिक दल बेगरको लोकतन्त्र त सोच्न सकिँदैन तर एउटा समग्र पार्टीको समग्र विचार त्यो पार्टी एउटा विचार भएपछि त्यो पार्टीमा आबद्ध हुने कुरा हो नि त होइन तर त्यसको फेरि विकल्पमा अर्को पार्टी पनि छ नि ए होइन तर होइन विकल्प लिँदैन एउटा पार्टी छ अनि जस्तो मान्नुहोस् सिपी मैनाली छन् उनी राप्रपा भएर कुरा गर्छन् कमल थापा छन् उनी एमाले भएर कुरा गर्छन् ऊ काङ्ग्रेसमा छ ऊ राजावादी भएर कुरा गर्छ कस्तो खालको स्थिति हो यो चाहिँ फेरि त्यो चाहिँ व्यक्तिगत विचार हो राप्रपाको मेन थ्रस्ट भनेको तपाईँको चाहिँ दुई तिनवटा कुरा छ एउटा हिन्दू राज्य बनाउने एउटा राजसंस्थालाई चाहिँ के छ भने कुनै न कुनै फर्मको राजसंस्था हामी मान्छौँ भन्ने यो चाहिँ उनीहरूको चाहिँ के छ भने एउटा राप्रपाको मेन स्ट्रिम कुरा हो हेर्नुहोस् होइन अब त्यो के छ भने अवसरको लाभ लिनका लागि तपाईँको के छ भने भोलिको अब चुनाव आइरहेको छ चुनावमा चाहिँ म चाहिँ यो पार्टीसँग मिल्न सक्छु कि भन्ने कुरा राख्नलाई अहिलेदेखि बाटो बनाउने हो भनेदेखि त्यो चाहिँ के भने तात्कालिक रणनीति रणनीतिको कुरा हो त्यो कार्यनीति भनौँ न कार्यनीति रणनीति त राज्य ल्याउने भयो उहाँहरूको अहिले कार्यनीति चाहिँ बाटो बनाइराख्नु भूमिका बनाएर विचारमै दुविधा भएको चाहिँ होइन होइन त्यो त्यसलाई ट्याक्टिस भनौँ त्यही हो ट्याक्टिस हो भोलि गएर निर्वाचनमा जाँदाखेरि चाहिँ एकैचोटि झट्ट जाँदाखेरि मान्छेलाई तयारी गरिराख्नु पऱ्यो नि ए जोगमेरको भाषामा राजनीति गरेको तपाईँलाई धेरै धन्यवाद आदरणीय दर्शकहरू तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ राधे श्याम अधिकारीसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।